हेलो साथीहरु, आज म तपाईहरुलाई इन्चार्ज एप्लिकेसनबाट नेपाल कसरी पैसा पठाउने भन्ने भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेर्नु होला। सुरुमा एप्लिकेसन ओपन गर्नु होला। यस्तो इन्टरफेस आउँछ। त्यसपछि क्विक एक्सेसमा क्लिक गर्नु होला। आफ्नो आइडेन्टिफिकेसन नम्बर टाइप गर्नु होला। म यहाँ आफ्नो टाइपिङ गर्न गइरहेको छु। तपाईहरुले नि आफ्नो अकमा नम्बर टाइप गर्नु होला सुरुमा। त्यसपछि लगइन गर्नु होला। लगइनमा क्लिक गर्नु होला। कहिलेकाहीँ नेटको समस्याले गर्दा अलि स्लो हुन्छ, वेट गर्नुपर्ने हुन्छ। एकछिन टाइम लियो। त्यसपछि अब भेरिफिकेसन कोड मोबाइलमा आउँछ। आफ्नो मोबाइल नम्बरमा 4 वटा भेरिफिकेसन कोड यसमा टाइप गर्नु होला। त्यसपछि ट्याप टु सिलेक्ट गर्नु होला। अनि यहाँ अब आफूले चाहेको व्यक्तिको नामलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। सुरुमा यहाँ एमाउन्ट देखाइएको छ। त्यसपछि पर्पज अफ ट्रान्सफर त्यो देखाइएको छ। म अब यहाँ आफूले चाहेको व्यक्ति नाम सिलेक्ट गरेर एमाउन्ट टाइप गर्छु। यो एमाउन्ट चाहिँ चार्ज यसमा इन्क्लुड छैन। त्यसपछि आएर पर्पज अफ ट्रान्सफरमा फ्यामिली सपोर्ट मैले गरेँ। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गइसकेपछि यहाँ नेटले गर्दा केही समय लाग्छ। त्यसपछि यो यस्तो इन्टरफेस आएपछि स्क्रोल गरेर हेर्नु होला मिलिएको छ कि छैन, सही छ कि छैन। यदि सही छैन भने क्यान्सल गर्न सक्नुहुन्छ। यदि सही छ भने हामीले यसलाई कन्फर्म गर्न सक्छौं। यहाँ एउटा तल आई हेभ रिड द एग्रिमेन्ट भन्नेमा क्लिक गर्नु होला। त्यसपछि कन्फर्म गर्नु होला। त्यसपछि एकछिन टाइम लिन्छ, टाइम लाग्छ। त्यसपछि आएर यसमा हामीले आफ्नो एटिएम कार्डको नम्बर यसमा टाइप गर्नुपर्ने हुन्छ। कार्ड नम्बरमा त्यसपछि एक्सपायरी मन्थ, एक्सपायरी इयर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि कार्ड होल्डरको नाम पनि टाइप गर्नुपर्ने हुन्छ। जसको एटिएम कार्ड हो उसको एटिएम कार्डमा भएको नाम यसमा टाइप गर्ने। त्यसपछि सेक्युरिटी कोड भन्छ। एटिएमको पछाडिपट्टि भागमा भएको 3 वटा पिन कोड यसमा हाल्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि हामीले नेक्स्ट गर्न सक्छौं। नेक्स्ट गइसकेपछि पे नाउ गर्नु होला। त्यसपछि यहाँ यो रिक्वेस्ट इज बिङ प्रोसिड भनेको छ। एकछिन टाइम लाग्न सक्छ, वेट गर्नु होला। टपमा देखाइएको इङ्ग्लिसमा हामीले क्लिक गरेर यसलाई हामीले इङ्ग्लिस बनाउन सक्छौं। पहिला अरबीमा आएको थियो। यसमा भनेको वान टाइम पासवर्ड ओटिपी नम्बर मागिरहेको छ, जुन हाम्रो मोबाइलमा मेसेज आउँछ मेसेज बक्समा। अलिनमा ब्याङ्कले पठाउने हो। योमा 6 वटा कोड पठाउँछ। त्यसलाई चाहिँ हामीले यसमा टाइप गर्नुपर्ने हुन्छ। टाइप गरेर हामीले अन्तिममा भने सबमिट गर्नुपर्ने हुन्छ। सबमिटमा मैले क्लिक गरेँ। त्यसपछि भेरिफाई भएर प्रोसेसिङ हुँदैछ। प्रोसेसिङको लागि केही टाइम लिँदैछ, वेट गर्नु होला। अन्त्यमा हाम्रो ट्रान्ज्याक्सन सक्सेस भइसकेको छ साथीहरु। एमटिसिएन नम्बर अथवा ट्रान्ज्याक्सन रेफरेन्स नम्बर हामीले नेपालमा सेन्ड गरेर यसैको माध्यमबाट
पैसा प्राप्त गर्न सक्दछौँ। यसलाई स्क्रिनसट गरेर पठाउँदा नि हुन्छ। यसरी नै साउदी टु नेपालमा इन्चार्ज एप्लिकेसन युज गरेर आफैले पैसा पठाउनुहोला है त साथीहरू। यति भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्दछु।